नमस्कार, म टेक नारायण भट्टराई। कसलाई केको रनको, घर ज्वाइँलाई खानको रनको। जनता महँगी, अभाव र चरम व्यथितिसँग जुझ्दैछन्, तर महिनौँ भो सत्ताभोगीहरूको रोतरोत एउटै छ। अघिल्ला मन्त्रीहरूको भाग पुग्यो, अब नयाँ मन्त्रीलाई भाग शान्ति देऊ। बालुवाटार बैठकमा देश र जनताले भोगेका सङ्कट एजेन्डा बन्दैनन्, बन्छन् त केवल सत्ताभोगी दल भित्रैका र गठबन्धन सगोलका भागबन्डा र आपसी स्वार्थ रक्षा। एक नमुना मन्त्री भन्ने चिज कसैले चिरस्थायी सधैँभरि प्राप्त गरेको चिज होइन। एकदमै चाँडै अब दिनहरूमा होइन घण्टाहरूमा मन्त्रीहरूको हेरफेर गर्ने दिशातिर लागिरहेको छ। महत्त्वपूर्ण विषय अहिलेसम्म लागू हुँदैन। यसले के सन्देश दिइरहेको छ? हाम्रा मन्त्रीहरू जसलाई हामीले फिर्ता गर्ने भनेका छौँ, हाम्रा मन्त्रीहरू जसलाई जानका निम्ति हामीले चाहिँ मन्त्रीमण्डलमा जानका निम्ति चाहिँ निर्णय गरेका छौँ, उहाँहरूको कस्तो प्रकारको मनोविज्ञान बनिरहेको होला? यसले देशव्यापी रूपमा के सन्देश दिइरहेको छ? सुनिहाल्यौँ, कति फराकिलो र महत्त्वपूर्ण छ चिन्ता। मन्त्री हुन नपाएकाहरूको मनोविज्ञानमा के असर पर्यो होला? उनीहरूमा के स्थिति गुज्रियो होला? उनीहरू मन्त्री बन्न नपाउँदा देशव्यापी के सन्देश गएको होला? यो हो महिनौदेखिको राष्ट्रिय चिन्ता, यही हो राष्ट्रिय एजेन्डा। सरकारमा सहभागी दल, मन्त्री र नेता यी र यस्तै आपसी स्वार्थ र सत्ताको लुछाचुडीमा निर्लज्ज, नङ्ग्रा र ठुँड रगड्दैछन्। माधव नेपाल नेतृत्वको नेकपा यसका मन्त्रीले खाइपाई आएको पद छाड्न नमान्ने, अर्कोतर्फ मन्त्री हुन खुट्टा उचालेकाहरूले बुर्कुसी मारेर खाँबो नै उखेल्ने स्थिति छ नेकपा यसमा। आपसमा जुधेका स्वार्थी लोभीहरूका नजरमा जनताका दुःख पीडा परुन् कसरी? माधव नेपाललाई यता टाल्यो उता भत्किने, उता टाल्यो यता भत्किने हैरानी र जोखिम छ। भएका मन्त्रीले हाम्रो पद खोसियो भने जे पनि हुनसक्छ भनेर धम्की दिन्छन्। हुन नपाएका मन्त्रीले हामीलाई छिटो मन्त्री बनाऊ नत्र जे पनि हुनसक्छ भनेर घुर्क्याउँछन्। दुईतर्फी धम्की र घुर्कीबाट घेरिएका माधव नेपाल जनताका समस्यामा कसरी पसुन्? उनलाई डर र चिन्ता छ कि दुवैतर्फका झगडियाहरूको हितचित्त मिलाउन सकिन भने पार्टी नै छाड्ने पो हुन् कि? बचेकुचेका नेता पनि लाखापाखा लागे भने पार्टीको हालत के होला? त्यो पनि चुनावको मुखमा। निकै सन्तापमा छन् अध्यक्ष माधव नेपाल। उनका आफ्नै दुःखले जनताको दुःख छेउ पर्न, ठम्म्याउन दिएको छैन। आफ्नै दुःखको भारीमा थिचिएका छन् माधव नेपाल। देश बहुआयामिक सङ्कट झेल्दैछ, जनता अनेक मारमा छन्। सरकारको नेतृत्वमा रहेकाहरू कसरी हुन्छ देशको सङ्कटसँग जुझ्ने र इमान्दार प्रयत्नबाट जनतालाई हामी छौँ है भन्ने आभास दिने, राहत र ढाडस दिने, भरोसा दिने यो समय थियो, त्यसमा जुट्नुपर्ने बेला थियो। तर ठिक उल्टो यही हो मौका भन्ने शैलीमा कसरी हुन्छ मन्त्री बन्ने र भागबन्डामा राज्यकोष दोहन गर्ने निर्लज्ज लडाईँ चलिरहेको छ। जनताको करबाट पालिएकाहरू देश जनहितमा खटिएका देखिँदैनन्। उनीहरूको खटन केवल लाभको पदमा कसै गरी टाँसिरहने, अनि अर्का थरी त्यो पद हत्याउन भरमार कोसिस गरिरहने। त्यसको उपक्रम आज पनि चल्यो। नेकपा यसका मन्त्रीहरू हेरफेर गर्न अब दिनको कुरा छैन, घन्टा पनि कुर्न मुस्किल भो रे। आज चाहियो, अहिले चाहियो मन्त्री, नत्र दाम्रो चुडाल्ने हुन् कि झैँ छटपट्टि, बुर्कुसी र हतारो छ। एकमात्र शर्त पार्टीको सचिवालय स्थायी कमिटीले गरेको निर्णय नै यसका अन्तिम शर्तहरू हुन्। एकदमै चाँडै अब दिनहरूमा होइन घण्टाहरूमा मन्त्रीहरूको हेरफेर गर्ने दिशातिर लागिरहेको छ। मन्त्री भन्ने चिज कसैले चिरस्थायी सधैँभरि प्राप्त गरेको चिज होइन। 2-4 महिना, 6 महिना, वर्ष दिन, त्यसबाट फेरि परिवर्तन हुने। स्थायी सरकार भए बढीमा 5 वर्ष राम्रो काम गर्ने क्षमता देखाएको मन्त्री रहेछ भने
उसको प्रतिको एउटा मूल्याङ्कन होला। तर अहिले हामीले हाम्रो जेन्टलमेन एग्रिमेन्ट, हाम्रो भद्र सहमति के थियो भने एकपटक हुने मन्त्रीले कम्तीमा 6 महिना बसेर आफ्नो काम देखाउनुहोस्, तलमाथि अलिकता हुन सक्छ, त्यस पछाडि परिवर्तन गर्नुपर्छ भन्ने जेन्टलमेन एग्रिमेन्ट पहिले नै थियो। अहिले 8-9 महिना बित्न आँट्यो। नेकपा यसका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाको कुरा हामीले सुनिहाल्यौँ। महिना दिन भइसक्यो, यो रोत एउटै छ, अघिल्लोको भाग पुग्यो, अब पछिल्लाको मन्त्री भाग देऊ। बेलान कुबेला बजेट सेसन चलिरहेको समयमा पनि यही दाबी, यसैको जोडबल थियो। त्यति बेला राष्ट्रव्यापी रूपमा अलि चर्को दबाव परेपछि थामिएको थियो र फेरि अहिले त्यसको क्रम सुरु भएको छ। बालुवाटार बैठकमा देश र जनताले भोगेका सङ्कट एजेन्डा बन्दैनन्। बन्छ त केवल सत्ताभोगी दलभित्रका र गठबन्धन सगोलका भागबन्डा र आपसी स्वार्थ रक्षामा। र बन्छ त्यहाँ एजेन्डा कि मूल्य वृद्धिको, पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढाउनु पर्यो भने सरकारले आयल निगमलाई अनुमति चाहिँ दिन्छ। ती चाहिँ एजेन्डा बन्छन्। स्वार्थी सत्ताधारीहरूका चरित्र चित्रण त अझै बाँकी नै छन्। झलनाथ खनालको गठबन्धन बैगुनी तर नभई नहुने लय सुन्नु छ। प्रचण्डले ओली खुइल्याउन खर्चेको ऊर्जा बेतोड छ। ती प्रसङ्गमा जानु अघि यहाँनिर संक्षेपमा यति बेला जनताका दुःख र उनीहरूका प्रतिनिधि आवाज के छन् त्यसलाई उतारेर हाम्रा टिभी जर्नलिस्ट प्रकाश बमले तयार पारेको यो संक्षेप रिपोर्ट हेरौँ। यति बेला सामान्य नागरिकको दैनिकी कष्टकर बनिरहेको छ। भान्सामा प्रयोग हुने खाद्य वस्तुदेखि पेट्रोलियम पदार्थसम्ममा भइरहेको मूल्य वृद्धिले सर्वसाधारण हैरान बनेका छन्। खाद्यान्न, खानेतेल, तरकारी र फलफुल निकै महँगिएका छन्। सरकारवालाले यसको अनुगमन गर्न नसक्दा बेथिति बढेको हो। रोल खेल्ने भनेको नै गभर्नमेन्टको साइडदेखि हो हैन। अब उहाँहरूले चाहिँ अब कसरी हुन्छ, जनतालाई सहज हुने तरिकाले सब्सिडी दिनु पर्यो, अनुदान दिनु पर्यो यो टाइममा हैन। दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने वर्गलाई भरपेट खान मुस्किल बनेको छ। निरन्तर बढिरहेको मूल्य वृद्धि हेर्दा खाद्य सुरक्षा र महँगीबाट उपभोक्तालाई जोगाउन सरकारले ठूलै योजना बनाउनु पर्ने भए पनि यसतर्फ सरकारको ध्यान पटक्कै गएको छैन। व्यापारीको मनपरी रोक्नेदेखि मूल्य नियन्त्रणका सवालमा सरकार उदासीन देखिएको छ। दिन प्रतिदिन महँगाई बढिरहेको छ। केही नभए पनि सबै सामानहरू इम्पोर्ट हुँदै आइरहेको छ। पेट्रोलको भाव बढ्ने बित्तिकै सबै सामानहरूको रेट पनि यतिकै इन्क्रिज भइरहेको छ। चढ्ने तेल पनि बढेकै छ, खाने तेल पनि बढेकै छ, सागसब्जीहरू सबै कुरामा बढेकै छ, महँगी त बढेकै छ। यो कुरामा चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्छ। केही न केही एउटा सस्टेनेबल डेभलपमेन्ट हुनु पऱ्यो कि यो सबै अरूकोमा मात्रै डिपेन्ड भएर केही भएन नि त। अब यहाँ त्यत्रो फार्मर्सहरू हुनुहुन्छ, नेपाल एज अ फार्मर कन्ट्री हुनुहुन्छ। अन्य समस्याका बीच विद्यार्थीहरूले पाठ्यपुस्तक नपाउने समस्या कम छैन। शैक्षिक सत्र सुरु भएको झन्डै 1.5 महिना हुन लाग्दा पनि सरकारले पाठ्यपुस्तक उपलब्ध गराउन सकेको छैन। यता निजी विद्यालयमा अभिभावकहरू खर्च धान्न नसक्ने अवस्थामा छन्। गाह्रो त भन्नै सकिन्न नि, एकजनाको कमाइले महँगी त्यस्तै छ हैन। बच्चाको खर्च त्यत्तिकै, स्कुल नै कति महँगो छ हैन। बच्चा बच्चीलाई अब अहिले तेलहरू कति महँगो छ, खानदेखि लिएर तरकारीहरू भनौँ न, सबै महँगी त अब छ नि। सबै जनतालाई गाह्रो छ हैन। बात नसक्ने अवस्था गाह्रै छ भनौँ न काठमाडौँमा हैन। विगतदेखिकै मल अभावको समस्या सुधार हुन सकेको छैन भने बिउ बेजन जस्ता अत्यावश्यक वस्तु समेत किसानले पाउन सकेका छैनन्। ठूला विकासका मुद्दामा खासै राम्रो काम गर्न नसकेको सरकारले यस्ता आधारभूत समस्याको समाधान समेत गर्न नसक्नु विडम्बना नै हो। सरकारलाई भागमण्ड गर्दा नै फुर्सद छैन। विद्यार्थी संगठन र प्रतिपक्षी समेत यस्तो गम्भीर विषयमा मौन हुनुले समस्या झनै विकराल भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। दर्शकबिन, सत्ताधारी दलका बैठकमा र सिङ्गो गठबन्धन बैठकमा यी जनताका यति बेलाका जल्दा बल्दा एजेन्डाहरू पर्दैनन्। महँगी उनीहरूको एजेन्डामा पर्दैन, किसानको मल पर्दैन। आधारभूत जुन समस्या जनताले भोगिरहेका छन् ती सत्ताधारी दलको चासोमा छैनन्। सत्ताधारी दलका बैठकमा भाग शान्ति, आपसी लेनदेन प्रमुख
एजेन्डा बनिरहेको छ। अनि दलका आफ्ना बैठक अनि बालुवाटारको सगोल गठबन्धन बैठकमा पनि उही मेरो दल मेरा मान्छेलाई खै भाग, प्रधानमन्त्रीज्यू तत्काल अविलम्ब हाताहाती हाम्रो माग पुरा होस्, होइन भने हाम्रा नेता कार्यकर्ता पार्टीमा कसरी टिकाउने, पार्टीमा निराशा बढ्यो। सुनौ। तत्कालै अविलम्ब के भन्ने अब यसलाई जसरी हुन्छ छिटोभन्दा छिटो पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालले सामान्य प्रधानमन्त्रीज्यूसँग कुराकानी गरेर यो छिटोभन्दा छिटो कार्यान्वयन गर्नका निम्ति आग्रह गर्नुपर्ने भन्ने खालको कुराहरू पनि त्यसमा चाहिँ एक प्रकारको निर्णय चाहिँ गर्नुपर्ने विषय होइन यो, तर त्यो एक प्रकारको समझदारी भएको छ। किन हामीले सचिवालयले निर्णय गरेको र स्थायी कमिटीले अनुमोदन गरेको विषय जस्तो महत्त्वपूर्ण विषय अहिलेसम्म लागू हुँदैन। यसले के सन्देश दिइरहेको छ? हाम्रा मन्त्रीहरू जसलाई हामीले फिर्ता गर्ने भनेका छौँ, हाम्रा मन्त्रीहरू जसलाई जानका निम्ति हामीले चाहिँ मन्त्रीमण्डलमा जानका निम्ति चाहिँ निर्णय गरेका छौँ, उहाँहरूको कस्तो प्रकारको मनोविज्ञान बनिरहेको होला? यसले देशव्यापी रूपमा के सन्देश दिइरहेको छ? अथवा 5 दलीय गठबन्धन जसमा नेपाली काङ्ग्रेसका सभापति सामान्य शेरबहादुर देउवा देशका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई तत्क्षण हामीले गरेको निर्णय लागू गर्नका निम्ति भनिसके पछाडि यो वा त्यो बहाना देखाएर र अहिलेसम्म चाहिँ त्यो निर्णय कार्यान्वयन नहुनु जस्तो कुरा चाहिँ आगामी बैठकमा खास गरिकन पोलिट ब्युरो बैठक, केन्द्रीय कमिटीका बैठक, केन्द्रीय परिषदका बैठकहरूमा गम्भीरतापूर्वक कुराहरू उठ्न सक्छ र त्यो कुराले आम हाम्रो कार्यकर्तामा एक प्रकारको निराशा पनि आउन सक्छ। त्यसैले नेकपा यसमा आज हामी मुख्य केन्द्रित छौँ, किनकि यो लाज मान्नुपर्ने विषय हो। ठिक छ, मन्त्री हेरफेर गर्ने विषय पार्टीमा एउटा सङ्कट बनेको छ, त्यो नगर्दा पार्टी थप जोखिममा पर्ने उहाँहरूको आन्तरिक समस्या होला, तर यो सुस्तरी अलि धार चाहिँ यसलाई नै प्रमुख एजेन्डा मुखर गर्दा यति बेला जनतालाई खिसिट्युरी गरेको ठहर छ। राष्ट्रिय जुन समस्या छ, जनताका जुन समस्या छन्, त्यसलाई छाया पारेर प्रमुख मुद्दा बनिरहेको छ महिनौदेखि मन्त्री हेरफेर। यही एजेन्डाले बालुवाटारको बैठक इङ्गेज गरिरहेको छ, दलहरूका बैठक इङ्गेज गरिरहेको छ र यो सङ्क्रमण अन्य दलहरूमा पनि छ। नेकपा यस अलि बढी यो मामलामा अल्झेको कारणले आज यसमा हामी मुख्य केन्द्रित छौँ, तर सत्ताधारीमा र समग्र मूलधारको राजनीतिमा यो आम चरित्र बनेको छ। आफ्नो स्वार्थ, जनताका सवाल पन्छाउने, आफ्नै स्वार्थ साध्ने यो विद्रूप चरित्र हावी छ। दल र नेताको स्वार्थको साङ्लो छिनाउन निकै कठिन छ। उनीहरू आफ्नो स्वार्थका लागि आपसमा मिल्छन्, गाह्रो साह्रो पर्दा मिल्छन् र सत्ता भोगका लागि शक्ति एकट्ठा गर्छन्। त्यो सत्ताका लागि चाहिने शक्ति आर्जन गर्छन् आपसमा मिलेर। लोभी पापी चरित्रले बेला बेलामा उल्झन र विवाद त्यही ल्याउँछ सत्ताभित्र, त्यो मिलनभित्र, तर स्वार्थका लागि त फेरि पनि मिल्नु नै छ। प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धिका लागि अघि बढ्नु त छँदैछ। यसरी अहिले हामीले 9 लाख जो भन्छौँ नि, 9 लाख होइन, हामी 20 लाखभन्दा बढी मत छ हाम्रो हेर्नुहोस्। त्यो 20 लाखभन्दा मत हामीले सङ्कलन गर्न सकेन। यसमा हाम्रा पनि केही त्रुटि कमजोरीहरू रहे र त्यो गठबन्धन जुन हो, त्यो गठबन्धनले हामीलाई त बिल्कुलै अपमान गर्यो। त्यो अपमानपूर्ण ढङ्गले चाहिँ व्यवहार गरिएको हुनाले हामीले जति मत प्राप्त गर्नुपर्ने थियो त्यति मत पनि प्राप्त गर्न सकेनौँ, त्यति सिट पनि प्राप्त गर्न सकेनौँ। जुन प्रकारका अपमानहरू भए अथवा यस्ता खालका चाहिँ केही कमीका रूपमा लिएर यसलाई विगतबाट पाठ सिकौँ र अब आउने दिनमा यो चाहिँ गल्ती नदोर्यौँ भन्ने बाटोबाट चाहिँ हामी जानु पर्दछ। खैर, यी कमजोरीहरूको कुराहरूलाई हामीले समीक्षा गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। तर जति उपलब्धिहरू प्राप्त गरेका छौँ त्यो उपलब्धिलाई दृढतापूर्वक रक्षा गरेर त्यसलाई अधिकतम रूपले एउटा चाहिँ देश, जनता, राष्ट्र परिवर्तन र समाजवादको हितमा हामीले प्रयोग गरेर अगाडि जानुपर्छ। गठबन्धन जुन उद्देश्यका निम्ति, जुन मिसनका लागि गठबन्धन बनेको थियो, त्यो मिसन अझै पुरा भएको छैन। त्यसो भएको हुनाले आगामी निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि
यो गठबन्धन कायमै गरेर जानुपर्छ। र कमरेडहरू थोरै सङ्ख्या हुनुहुन्छ, तर तपाईँहरू आगोको फिलुङ्गो जस्तै हो। त्यो फिलुङ्गो जस्तो आफूले बन्नुपर्छ। तपाईँले एउटा एउटा चाहिँ खरबारीमा एउटा सिनको मात्रै हामीले सल्काएर दिउँ भने के हुन्छ, भोलि त्यसले सल्काउँछ। त्यस कारणले हामीले जुन जति ठाउँमा हामीले काम गर्छौँ नमुनापूर्ण कामहरू गऱ्यौँ भने अर्को पटक वास्तवमा जिताउनु पर्ने पार्टी भनेको नेकपा एकीकृत समाजवादी रहेछ भनेर प्रमाणित गर्ने एउटा आधार बन्छ। त्यो आधार बनाएर हामीले अगाडि बढ्न सक्नुपर्छ। गठबन्धनमा अपमान भए पनि गठबन्धन त फेरि जरुरी छ। जति उपलब्धि भयो थप उपलब्धिका लागि फेरि पनि गठबन्धनलाई साँधेरै साथमा लिएरै अघि बढ्नुपर्ने छ। हामीले सुन्यौँ नेकपा यसका सम्मानित नेता झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, 20 लाख मत आफ्नो पार्टी नेकपा यसमा हुँदाहुँदै पनि जम्मा 9 लाख मात्रै गएको चुनावमा सङ्कलन गर्न सकेको कुरा हामीले सुन्यौँ। आफ्नै केही कमजोरी त भयो, तर गठबन्धनको बिल्कुल अपमानका कारणले मत र सिट जित्न नसकेको उनको गुनासो सुन्यौँ। नेकपा यसमा थोरै मान्छे भए पनि आगोको फिलिङ्गो जस्तो भनेर खरबारी डढाउन सक्ने ताकत बन्नुपर्ने उनको भनाइ पनि हामीले सुन्यौँ। महत्त्वपूर्ण अन्य सामग्री बाँकी छन्, छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ दर्शक। राजनीति आउँदो चुनावतर्फ बिस्तारै केन्द्रित हुँदै गएको छ र चुनावी रणनीतिहरू दलहरूले फेर्ने र गएको स्थानीय चुनावले आगामी संसदीय चुनावलाई दिएका केही सन्देश छन्। ती सन्देश पालना गरेर आफ्ना चुनावी रणनीतिहरू फेर्ने बताउँदैछन् नेताहरू। हामी त्यो प्रसङ्गमा जानेछौँ र त्योभन्दा पहिले नेकपा माओवादी अध्यक्ष प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रवादीको खोल ओढेर राष्ट्रहित विपरीतका सम्झौता गरेको आरोप लगाएका छन् जोडपूर्वक। सन्दर्भ उही पुरानै हो, अमेरिकी एसपीपी सम्झौता। हामी राष्ट्रवादी, ऊ गद्दारको यो आलो पालो आरोपको दोहोरी चलिरहेकै छ। प्रतिपक्षी एमाले तर्फबाट सत्ताधारी र सत्ताधारीबाट एमालेलाई आरोप लगाउने उपक्रम निरन्तर छ। आज प्रचण्डले त्यसैमा अलि विस्तार लगाएका छन्, सुनौँ। एसपीपी सम्झौता 2015मा केपी ओली प्रधानमन्त्री भएको बेलामा र केपी ओली नै रक्षा मन्त्री पनि भएको, प्रधानमन्त्री र रक्षा मन्त्री दुवै केपी ओली नै भएको बेलामा यो सम्झौताबारे एउटा सहमति, सैद्धान्तिक सहमति त्यति बेलै भएको र प्रवेश गरेको रहेछ भन्ने कुरा अब छ्याङ्गै भएको छ। एमाले गुटले केपीहरूले बडो एसपीपी राष्ट्रघाती, हामी चाहिँ राष्ट्रवादी भनेर होहल्ला गर्दै थिए। मैले 2019मा फेरि केपी ओली नै प्रधानमन्त्री हुँदा आइपीएचको बारेमा गरेको राष्ट्रघात, अमेरिकाले त्यहाँ स्टेट डिपार्टमेन्टको दस्तावेजमा नेपाल पनि अब इन्डो पेसिफिक स्ट्रेटेजीको नयाँ सदस्य भनेर गरेको घोषणाको डकुमेन्ट दिएको छ। त्यो कुरालाई सम्झिँदै र त्यति बेलै एसपीपी पनि स्वीकृत भएको कुरालाई सम्झेर यो त बडो दिउँसै रात पार्ने कुरा भयो। केपी ओलीले नै त्यो राष्ट्रघात गरेको हो, एसपीपी बारे सहमति उसकै पालामा भएको हो, तर अहिले मानव उसले गरेको होइन, यो गठबन्धनले गरेको जस्तो गरी झुटो प्रचार गरिएको छ। म चुनौती दिन्छु भनेर मैले बोले, तपाईँहरूले सुन्नुभयो होला। दिउँसो त केपी गुटको एकजना मुख्य मान्छे मध्येकोले सदनमा चाहिँ मैले बोलेको कुरालाई खण्डन गर्दै ल प्रमाणित गरेर देखाऊ, हामी चुनौती दिन्छौँ भनेर सदनमा बोलेछन्। म पुगेका थिइनँ सदनमा, म जानुभन्दा अगाडि बोलिसकेका रहेछन्। 2 घन्टापछि 3 घन्टापछि त पत्रै फेला पर्यो। केपी ओली प्रधानमन्त्री भएको र रक्षा मन्त्री भएकै बेलामा त्यो कुरा अगाडि बढेको भन्ने पत्र सदनको रोस्टममा चाहिँ प्रस्तुत भइसकेपछि दिनको घाम जत्तिकै छर्लङ्ग भयो। यो सबै राष्ट्रघाती क्रियाकलाप केपी ओलीले नै गरेका रहेछन्। अहिले उनीहरूले होइन मलाई त थाहै भएन भन्छन्। योभन्दा लज्जास्पद र चाहिँ झुट अरू केही हुनै सक्दैन, किनकि त्यो प्रधान सेनापतिले लेखेको चिठीमा तपाईँहरूले याद गर्नुभयो होला, 2टा कुरा महत्त्वपूर्ण छन् यो सन्दर्भको। एउटा कुरा के छ भने
नेपाल सरकारको अनुमतिले मैले यो चिठी लेखेको छु भनेर सुरुमा भनेको छ। सुरुको प्यारामा नेपाल सरकारको अनुमति भने के हो भन्दा त सरकारको निर्देशनमा लेखेको भनेको। दोस्रो तल फेरि के लेखेको छ, तल गएर बोधार्थ रक्षा मन्त्रालय गृह मन्त्रालयलाई बोधार्थ भनेर त्यो चिठीको बोधार्थ पनि दिएपछि अब रक्षा मन्त्रीले मलाई थाहा थिएन भन्ने कुरा, नेपाली जनतालाई उल्लु र सिल्ली ठान्ने, नेपाली जनता बेकुब छन् भन्ने ठान्ने बेइमानी बाहेक केही हुन्छ त? दर्शकबिन, सरकारले यो एसपिपीमा संलग्न नहुने मन्त्री परिषदबाटै निर्णय लिएको छ र त्यो निर्णयलाई चीनले स्वागत गरेको छ। चीनले अमेरिकाको सैन्य गठबन्धन एसपिपीमा सहभागी नहुने भनी नेपाल सरकारले गरेको निर्णयको प्रशंसा गरेको छ। आज बिहिबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनले चीन नेपालको मन्त्री परिषद बैठकले हालै गरेको निर्णयलाई नोटिसमा लिएको छ र त्यसमा खुसी व्यक्त गरेको छ र त्यसको स्वागत गरेको छ। एसपिपी मामलामा देउबा सरकारले मन्त्री परिषदबाटै यसमा अघि नबढ्ने निर्णय लिएको छ। तैपनि राजनीतिक खपतका लागि राष्ट्रवादको एजेन्डा बनाएर आफ्नो अनुकूलमा यसको चर्चा, यसका आरोप प्रत्यारोपहरू चलिरहेका छन्। अनि प्रचण्डले चुनावी रणनीतिबारे पनि आज यही मञ्चमा कुरा गरेका छन्। जसरी हुन्छ टिकट हत्याउने जोडबल गर्नेहरूलाई भन्दा लोकप्रिय र जित्नेहरूलाई अब टिकट दिने उनको भनाइ छ। किनकि आउने चुनाव पनि माओवादीका लागि जीवन मरणको लडाईँ हो। जित्नु त छ, जित्नेलाई टिकट दिने हो। सुनौ। अहिले यो निर्वाचनको लडाईँ पनि माओवादीको निम्ति जीवन मरणकै लडाईँ हो। टिकट कसले पाउने भन्ने कुरा भन्दा पनि विजय हुन सक्ने उम्मेदवार को हो भन्ने कुरा मुख्य हुँदो रहेछ। अहिले धेरै ठाउँमा त्यस्ता उम्मेदवारहरू पराजित भएका छन् जसले विभिन्न ढङ्गले टिकट प्राप्त गर्ने कुरालाई त निकै सक्रियताको साथ गरे, तर जनतामा लोकप्रिय हुने कुरा, जनतामा काम गर्ने कुरालाई त्यति महत्त्व दिएनन्। टिकट कब्जा गर्ने जस्तो जहाँ जहाँ गरियो त्यहाँ त्यहाँ हामी हारिएको छ। जसले जनतातिर, आफ्नो लोकप्रियतातिर र हामीसँग भएका नेता कार्यकर्ता मध्ये चुनाव जित्ने सम्भावना बढी भएका कमरेडहरूलाई उम्मेदवार बनाइयो, त्यहाँ हामी जितेका छौँ। प्रतिकूल देखिएको ठाउँमा पनि जितेका छौँ। उम्मेदवारको सही छनौट भयो, आफ्नो सङ्गठनलाई बलियो बनाउने काम भयो भने त्यहाँ हामीले जितेका छौँ। दर्शकबिन, स्थानीय चुनावले धेरै पाठ सिकाएको छ। परम्परागत राजनीतिमा अलिकति नयाँ धारलाई आकर्षित गरिरहेको छ र स्वतन्त्रहरूलाई पनि परम्परागत दल, ठुला दलहरूले आकर्षित गर्ने स्किमहरू, रणनीतिहरू अघि ल्याइरहेका छन् र त्यसमा नयाँ र जो जित्ने सम्भावना भएकाहरूलाई पार्टीमा भित्र्याउने, टिकट दिने प्रकारका अभिव्यक्तिहरू, त्यस्ता योजनाहरू पार्टीहरूले बनाइरहेका भनेर समाचारहरू आइरहेका छन्। र राजनीति आउँदो चुनावतर्फ बिस्तारै केन्द्रित हुँदै गएको छ। गठबन्धन दलहरू आउँदो चुनावसम्मै यो सहकार्य र तालमेललाई बचाउनेमै जोड गर्दैछन्। नेपाली काङ्ग्रेस संसदीय चुनावमा अहिले गएको स्थानीय चुनावमा प्राप्त उपलब्धिका कारणले अलि बढी आशावादी छ। स्थानीय चुनावमा प्राप्त गरेको जितले काङ्ग्रेस पुलकित छ र त्यो रक्षा गर्ने र थप उपलब्धिका लागि जोड गर्नेमा छ काङ्ग्रेस। नेकपा माओवादीलाई पनि गठबन्धनकै कारण लाज र अस्तित्व जोगिएको बोध छ। त्यसैले पनि आउँदो चुनावमा गठबन्धन खाँचो छ माओवादीका लागि। नेकपा यसले अपमान सहनुपर्ने भए पनि गठबन्धन नभई धर नहुने स्थिति छ। गठबन्धन बैगुनी तर नभई नहुने स्थिति छ। अघि हामीले जलनाथ खनालको पनि कुरा सुन्यौँ। जसपा पनि गठबन्धनकै कारण कम्तीमा लोसपा भन्दा त उम्दा भयौँ है भन्नेमा छ। जसपाको र लोसपाको त्यहाँ आफ्नै खालको टक्कर छ। यी दुई दल फुटेका र आपसमा एक खालको आपसी दुश्मन ठान्छन्। त्यसमाथि यी सबै गठबन्धन दल सगोलमा सत्ता भोग गर्दैछन्। त्यसैले पनि
यो लाभको गठबन्धनलाई लम्ब्याउनेमै जोड छ। तर निर्वाचन मिति घोषणामा भने सत्ताधारी दल यो गठबन्धन देउबा सरकार अझै पनि अलमलमै छ। यो अलमल कतिसम्म रहने हो त्यो चाहिँ पत्तो छैन। अर्कोतर्फ प्रमुख प्रतिपक्षी नेकपा एमाले पहिलो दलबाट दोस्रोमा पुग्यो। उसले गएको संसदीय चुनावमा पहिलो दलको हैसियत बनाएको थियो। त्यो अहिले स्थानीय चुनावमा खोसेर काङ्ग्रेसको पोल्टामा पुगेको छ पहिलो दलको हैसियत। एमालेलाई आउँदो चुनावको थप चिन्ता छ। स्थानीय चुनावले दिएको नतिजाका कारण एमाले अलिकति खिन्न छ। थप तयारी उसलाई जरुरी छ। थप चुनावी रणनीति उसका लागि जरुरी छ। आउँदो चुनावका लागि स्थिति थप बलियो बनाउनु पर्ने दबाबमा छ एमाले। कोसिस त यो सत्ता गठबन्धन भत्काउनेमै हुनेछ एमालेको तर्फबाट। तर गठबन्धन भत्काउन त्यति सहज देखिँदैन। आपसी स्वार्थले गठबन्धन दलहरू बडा एकअर्कामा घोलिएका छन्, बाँधिएका छन्। त्यो बन्धन टुटाउन सानो सामर्थ्यले पुग्नेवाला छैन। अनि निउरिएर झुकेर वाम एकताको पहल लिने मुडमा अहिलेसम्म देखिएका छैनन् अध्यक्ष केपी शर्मा ओली। र उनलाई लाग्ने गरेको अहङ्कारको आरोप त्यो कम भएको छैन र त्यो अहङ्कार कायमै रहेका कारणले वाम गठबन्धनका प्रति इच्छा हुँदाहुँदै चाहना हुँदाहुँदै पनि त्यो चाहना पुरा नहुने देख्दैछन् प्रचण्ड माधव नेपालहरू। तुलनात्मक रूपमा उनीहरू पनि वाम गठबन्धनको चाहनामा त देखिन्छन्। तर त्यसको भावभूमि आधार भने तयार भएको छैन। एमाले अध्यक्ष ओली अग्रसर नभएसम्म वाम गठबन्धन आकाशको फल आँखातरी मर सरहको स्थितिमा छ। हवस् त, बिदा हुन्छु। नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।